जनताको सवाल जनसवाल जनताले उठाएका आवाजहरू जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्रीकृष्ण महर्जन नेवाको तर्फबाट जजलापा लसकुसा अनि अभिवादन आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूमध्ये नेवा नेवाभित्र पनि संस्कृति जगेर्ना गर्दै आइरहेको एउटा मूल जातिको रूपमा रहेको ज्याफु जातिको सन्दर्भ र ज्याफु समुदायले मनाउँदै आइरहेको ज्याफु दिवस र योमरिपुनीसँग सम्बन्धित भएर हामी कुराकानी गर्नेछौँ यसका लागि आज हामीले ज्यापु संस्कृति विकास कोषका प्रवक्ता सन्त कुमार महर्जनजीलाई आमन्त्रण गरेका छौँ उहाँसँग कुराकानीतर्फ लागौँ सन्त कुमार महर्जनजी जो जोलपा नमस्कार जो नमस्कार जो ज्याफु दिवस आउँदैछ आउँदो दस गतेको दिनमा राजधानीमा सङ्घीय राजधानी काठमाडौँमा मा, जुन ज्यापु दिवस तपाईँहरू मनाउँदै हुनुहुन्छ सबभन्दा पहिला यसपालिको बिसौँ ज्यापु दिवस कसरी मनाउँदै हुनुहुन्छ संक्षिप्त जानकारी गराइदिनुहोस् न सबभन्दा पहिला बिसौँ ज्यापु दिवसको उपलक्ष्यमा सब सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ ज्यापु दिवस ज्यापु दिवस भन्नाले ज्यापु नेवार समुदायको एउटा सुसंस्कृत सभ्य र सुसङ्गठित जातिको रूपमा लिइन्छ ज्यापु जाति कृषिको कर्म गरी आउने ज्यापु जाति यो ज्यापु जाति समस्तगत रूपमा नेपालमा सबै समुदायसँग आफ्नो सम्बन्ध राखेर आफ्नो संस्कार संस्कृति रीतिरिवाज र सांस्कृतिक अभियानको रूपमा हामीले दुई हजार एकसाठी बैसाठीको जनआन्दोलनपछि जुन लोकतान्त्रिक गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि आफ्नो हक हितको लागि हामीले पनि आफ्नो एउटा कार्यक्रम बनाउनु पर्छ भनेर ज्यापु दिवस घोषणा गरी दुई हजार एकसाठी सालदेखि अविरल रूपमा हामी ज्यापु जातिले गैर ज्यापुर जातिहरूसँग सम्बन्ध समन्वय राखी सम्मानका साथ यो राष्ट्रिय ज्याप दिवसको रूपमा दुई हजार चौसठी मान्यता प्राप्त गरी निरन्तर रूपमा नेपाल सरकार प्रमुख प्रधानमन्त्रीको प्रमुख आतिथ्यमा मुटु काठमाडौँ काठमाडौँको पनि मुटु बसन्तपुरमा एउटा विशेष समारोह सहित झाँकीसहित सहित हामी यो कार्यक्रम निरन्तर रूपमा मनाउँदै आइरहेका छौँ योपालि पनि सम्माननीय प्रधानमन्त्री पुष्पकमल डाहालज्यूको प्रमुख आतिथ्यतामा हामी बिसौँ राष्ट्रिय ज्याप दिवस मनाउन गइरहेका छौँ यो ज्याप दिवस मनाउने यो मूल कार्यक्रम भन्दाखेरि बसन्तपुरमा हुने भयो त्योभन्दा अगाडि विभिन्न ठाउँमा बाटो निस्कने परिक्रमा गर्ने गरी सांस्कृतिक झाँकी पनि प्रदर्शन हुने गरिन्छ यो कसरी व्यवस्थापन गर्नुभएको छ यसको लागि अघि नै भने काठमाडौँ उपत्यकाको सभ्यता नेवार सभ्यता यसलाई कसैले बागमती चपटे पनि भनिन्छन् त्यसमा मुख्य रूपमा सबैतिर समेटिआएको झ्यापुर समुदाय झ्यापुर समा समुदायको विभिन्न भेग भेगमा विभिन्न आफ्नो टोल गुठीहरू हुन्छन् त्यसमध्येमा काठमाडौँमा पनि ललितपुरमा भक्तपुरमा र इलाका इलाका लागालागा भन्छौँ त्यहाँ अलगै झ्यापुहरूको हुन्छन् त्यसमध्येमा अब आफ्नो विशेषता हुन्छन् ती मध्येमा हामी विशेष त अहिले काठमाडौँ महानगरभित्र त्रिसाठी टोल ज्यापु गुठी छन् यो ज्यापु गुठीहरूको आफआफ्नै आप विशेषता आफआफ्नै आप आप पिठ आफ आप आफ्नै आप मसान आफआफ्नै विभिन्न अब ड्य छे ट्वा छे यस्ता चपा छे भनेर व्यवस्था गरेको यो विशेषतालाई अझ निखार्नको लागि हामी साँच्चै भन्यो भने नेवारहरूको आफ्नै एउटा विशेषता छ एउटा गुठी जस्तै अनि गुठीको जुन गुठ्यारहरू हुन्छ पालै पालो मनाउने किसिममा यसैलाई लिएर हामीले ज्यापुर संस्कृत विकास कोषका मध्येमा एउटा एउटा टोल एउटा एउटा गुठी टोल गुठीलाई चाहिँ नि हामीले एउटा संयोजक बनाएर आयोजक ज्यापुर संस्कृत विकास कोष र संयोजक टोलको एउटा टोलको संयोजक टोमा जहाँ जहाँ कसको आयोजनामा संयोजनमा काम हुन्छ त्यही संयोजन भएको टोलबाट हामी सबै काठमाडौँ उपत्यकाबाट सबैतिरबाट आउने ज्यापु लगायत गैर ज्यापु सङ्घ संस्थाहरू बाजागाजा झाँकीसहित त्यहाँ भेला हुन्छौँ त्यसपछि त्यहाँबाट पछि नगर परिक्रमा गरी बसन्तपुरमा यो समारोहमा परिणत भई अनि प्रधानमन्त्रीजीको गत विगत वर्ष झन् प्रदान गरिने विकास कोषबाट प्रदान गर्ने विभिन्न पुरस्कार सम्मान पदकहरू विभूषित गरेर यो कार्यक्रम समापन गर्ने चाहिँ हाम्रो कार्यक्रम पहिला जस्तै यसपालि पनि त्यही अनुसार नै हुन्छ अब चाहिँ ज्यापु दिवस मनाउने दिन भन्दाखेरि यमरी पनि सांस्कृतिक रूपमा जोडिएको यमरी भनेको नेवा समुदायको एउटा विशेष प्रकारको रोटी मरी यमरी त्यो यमरी पुनिकै दिनमा ज्यापु दिवस मनाउनुको कारण के हो त एकदम राम्रो कुरा गर्नुभयो यमरी पुनि भनेको ठिला पुनि ठिलापुनी भनेपछि तपाईँको यो चन्द्रमासको का चन्द्रमासमा सबभन्दा उज्यालो र सबभन्दा लामो रात भई चन्द्रमा एकदम नजिकबाट देखिने हिसाबमा हेरिन्छ र यसमा रात लामो र रा दिन छोटो न, हुने त्यसपछि भोलिपल्टदेखि रात सानो हुँदै र दिन लामो लाम हुँदै जाने किसिममा हो यसलाई हामी ठिला पुनी भन्छ हाम्रो नेवार संस्कृतिभित्र विभिन्न भी चरे अष्टमी पूर्णिमा यस्ता विभिन्न हाम्रो चाडपर्वहरू हुन्छन् त्यसमध्येमा एउटा सबभन्दा ठुलो पर्वको रूपमा हामी यमरी पुनी यसलाई हामी खासमा ठिला पुणी पनि भनिन्छौँ यसलाई अरूले धान पुनिमा पनि भनिन्छ यो दिनमा कृषकसँग सबभन्दा नजिकको सम्बन्ध हामीलाई यवमरी यमरी भनेको धानबाट धानबाट चामल चामलबाट परिकार बनाउने हामी कृषि पेसा अप्नाउँदै आएका ज्यापु जातिले यो दिनलाई लिएमा यो ठिक हुन्छ भनेर दिन टोक्दाखेरि ठिला पुमरी पुनको दिनमा हामीले ज्यापु दिवस मनाउने निर्णयका साथ यो पुनिको लागि सबभन्दा राम्रो र एकदम शुद्ध दिन रातभरि हाम्रो जाने एकदम शुद्ध मनाउने दिनमा त्यसैलाई नै यमरिपुनीकोसँग हामी ज्यापु जातिको एकदम समन्वयकारी जुन अन्नसँग सम्बन्ध छ यसलाई विभिन्न किसिमले महत्त्वपूर्ण ठानी यही दिनलाई पारेको मात्रै हो भन्दाखेरि कृषिसँग सम्बन्धित ज्यापु अनि कृषिसँग सम्बन्धित ठेला पनि अर्थात् यमरी पनि त्यही भएर त्यो दिनमा चाहिँ पारेको मात्र हो अन्यथा यो दिनमै मान्नुपर्छ भन्ने परम्परादेखि भन्दै आएको त्यस्तो केही त छैन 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 किनभने यमरी पनि भनेको नेवा <coughs> चमुडाको ज्यापु एउटा समाज छ ज्यापु समाज कृषिसँग भएको हुनाले त्यो मुख्य बाली धानसँग हामी के गर्छौँ भने यो काटे मङ्सिरतिर चाहिँ हामी जब धान भिट्याउँछौँ त्यो सबभन्दा पहिला भित्र आएको चाहिँ हामी लक्ष्मी त्यो बेला त अब पैसाभन्दा पनि अब धानको धेरै महत्त्व हुन्छ त्यो धानलाई पूजा गरेर अनि लक्ष्मीको रूपमा पूजा गरेर त्यस पूजा गरेको धानबाट नै विशेष किसिमले चामल चामलबाट चामलको पिठो बनाएर अनि पिठोको परिकार योमरी हो त्यो यमरीलाई पनि हामीले विशेष पूजा गरेर त्यसलाई पनि लक्ष्मीकै रूपमा चाहिँ हामीले विभिन्न अब गणेश लक्ष्मी ख्याक विभिन्न अब जस्तै हात्ती यस्ता मूर्तिहरू बनाएर देउटा लक्ष्मीले चाहिँ एकदम यो वर्ष हाम्रो धनधान्य होस् भनेर पूजा गरी चार दिनसम्म हामी सोन्यौँ भन्छ सोन्यो भनेको राखिने हुन्छ त्यो राखेपछि चारौँ दिनपछि आफ्ना चेलीबेटीहरूलाई बोलाएर उनीहरूलाई खुवाएपछि लक्ष्मीले लक्ष्मीको प्रसाद हाम्रो छेलीबेरी पनि लक्ष्मीको नाताले यसरी गरिरहेको संस्कारलाई हामी अविछिन्न होस् पनि भन्ने चाहनाका साथ यो दिन हाम्रो महत्त्वपूर्ण दिन हो भनेर दुई हजार एकसाठी सालमा सार्वजनिक कार्यक्रम गरेर ज्ञापो दिवस घोषणा गरेका हौँ त्यसपछि यस निरन्तर रूपमा निरन्तर रूपमा हामी एकसाठी सालदेखि हाम्रो चाहिँ नि चौसठी सालसम्म विभिन्न हलहरूमा कहिले प्रज्ञा भवन कहिले चाहिँ पर्यटन विकास बोर्ड यसरी जाने हामी कार्यक्रम गरिरहेको सम्बन्धमा देशमा जब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइसकेपछि अब जन आदिवासी जनजातिहरूको हक अधिकारको लागि जुन हामीले पनि ज्यापू दिवस स्थापना गरेको र सोसँगै सन्दर्भमा दुई हजार पैँसठी सालमा हामीलाई पनि राष्ट्रिय मान्यतासहित ज्यापु दिवसको उपलक्ष्यमा सार्वजनिक पर्व बिराइदिने घोषणापछि अनि अब यो एउटा हलबाट गर्नु भएन अब यो राष्ट्रिय पर्व जब राष्ट्रियले मानेर रा, हामीलाई जाने राष्ट्रिय पर्व पनि राखिसकेपछि अब यसलाई राष्ट्रिय रूपमा मान्नुपर्छ भनेर सल्लाह गरेर अनि हाम्रो परम्परा अघेन भनेर गुठीहरूमा पालो गुठियारहरूका जस्तै टोल पनि यसमा सर्सन उनीहरू पनि गुठियारकै नाताले अनि एउटा एउटा टोलको संयोजनमा यो यसलाई कन्टिन्यू गर्ने भने कि कम्तीमा पनि राष्ट्रिय रूपमा एउटा त्रिसाठी टोलको त्रिसाठी पटक कन्टिन्यू जाने किसिमको अभियान स्वरूप यो सार्वजनिक रूपमा अनि प्रधानमन्त्रीको प्रमुख आतिथ्यमा हामीले गर्ने जब राष्ट्रले राष्ट्रियता दिइसकेपछि भनेपछि त्यसपछि निरन्तर रूपमा अविछिन्न रूपमा अहिलेसम्म पनि कहिले प्रधानमन्त्री कहिले राष्ट्रपतिको प्रमुख आतिथ्यमा हामीले अघि चाहिँ वसन्तपुरमा कार्यक्रम गरिआएका छौँ यो ज्यापु दिवस सुरु गरिसकेपछि विषण ज्यापू दिवस यसपालि मनाइरहँदाखेरि यो ज्यापू दिवस मनाउँदाखेरि यसले उपलब्धि के भयो त चेतना वृद्धि भयो ज्याफू समुदाय सङ्गठित भयो ज्यापु समुदायको समु लागि केही भयो यसको उपलब्धि भन्नुपर्दाखेरि के छ सबभन्दा पहिला यो क्वेसन राम्रो भयो उपलब्धि हामी अहिले भनौँ बिसौँ पटकसम्म आइपुग्दाखेरि सबभन्दा पहिला हाम्रो नेवारहरूमा पनि विशेष रूपमा आफ्नो गरगहना हुन्छ यो मौलिकताले भरिपूर्ण पोसाक छ जस्तै यो पोसाक लगाएका छौँ यसलाई चाहिँ विशेष रूपमा विशेष अवसरमा झ्यापहरूले लगाउने हो हाकुपटासी भयो यो पोसाकमा एकदम हाम्रो चाहिँ नि एउटा प्रगति भएको छ भने सबैले हाम्रो अपनटो गरेका छ आज देशले पनि यो पोसाकलाई अपनाएको छ भने त्यस्तै रहनसहन रहनसहनमा पनि हामी जुन खानपिन यी यावर कुराहरूमा अलिकति भित्र पनि यो हाम्रो है भन्ने किसिमको चाहिँ नि जागरण आएको छ यसमा जस्तै हामीले मिस ज्यापू यो ज्यापु दिवसकै उपलक्ष्यमा विभिन्न आफआफ्नो आप एङ्गलबाट सबैले जाने सहयोग गरेका छ जस्तै ज्यापु मिस ज्यापू पनि गरेर यो हाकु पटासीकै मात्र त्यो बेला साइन्टिस्ट थरीको चाहिँ हामीले डिजाइन गरौँ त्यसपछि हाकुपट्टादेखि आफ्नै किसिमको इन्टरनेसनल किसिममा आजकल ड्रेस चाहिँ नि सेटिङ भइरहेछ विभिन्न इन्टरनेसनल फेसन मोडेलहरूले पनि लगाउँदै आइरहेको पनि हामी अब छ अब पोसाकमा यसरी जागरण आएपछि यो जुन हाम्रो गरगहनामा पनि यो जुन झ्याप दिवस आउने बेला त त्यो हामीले लगाउने पोटियाहरू यताउता सबै एकदम सर्टेजै हुन्छ लुगाको सर्टेज हुन्छ त्यसपछि एउटा एउटा टोललाई दिएपछि राज राजनीतिक रूपमा पनि एउटा जब त्यहाँको नायो यसमा संयोजक भएपछि कमसेकम प्रशासनिक ज्ञान भएछ राजनीतिमा सबै नेताहरूसँग सम्पर्क राजनीतिमा प्रशासन ज्ञान हामी केही हुनुपर्छ अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हाम्रो हक हितको लागि एउटा प्लेटफर्म भइरहेछ जब नेवारहरूको झ्यापोहरूको कुनै समस्या पऱ्यो भने हामी यो ज्यापु दिवसको प्लेटफर्मबाट सरकारलाई सिधा हामी माग गरेर विभिन्न किसिमको जाने हामीले कार्यक्रममा आफ्नो दुखेसो पोख्नेदेखि लिएर हाम्रो हकको लागि जाने यो कार्यक्रम सुसङ्गीत र हाम्रो समाज कस्तो छ भने यो वास्तवमा नेपाल मण्डल भन्दाखेरि काठमाडौँ उपत्यकालाई भनिन्छ त्यसभित्रका समुदायले पहाड तराईतिरको समिप सबै आदिवासी जनजातिसँग सम्मान गर्दै एक आपसमा हामीले मैत्रीपूर्ण एउटा मैत्रीपूर्ण मितव्यता अपनाउँदै सबैसँग सहकार्य गरेर आफ्नै किसिमको एउटा सिस्टममा हामी यो नेवा समाज अहिलेसम्म निरन्तर भएर यसैलाई परिष्कृत गरेर अरू कहीँ सिस्टममै जानु परेन जब नेवाहरू ज्यापोहरूले जुन सिस्टम गुठीहरू चलाइरहेछ त्यसभित्र अहिले कार्यकारी समिति भनेको छ हजारौँ वर्ष अगाडिदेखि हाम्रो एउटा सङ्गठनमा एउटा कार्यकारी समिति त्यसमा ठकाली हुन्छ सबभन्दा पहिला त्यसपछि उसको चाहिँ नि ठाकुली नकी भन्ने हुन्छ यसरी महिलाहरूलाई पनि सम्मान गरिरहेछ भने त्यसपछि हाम्रो मूल गुरुहरू विभिन्न गुरुहरू त्यसै कजी भयो त्यसै हामु भयो यसरी विभिन्न सुली सुवा यसरी विभिन्न सिस्टममा हामीले चलेर आएन हाम्रो संस्कारलाई चाहिँ अविच्छिन्न रूपमा र हामीले खाइआएको हो जस्तै वर्षभरि भरिमा हामीले के के खाने मौसम अनुसार बिहान बेलुकाको ऋतु अनुसार चाहिँ नि विभिन्न गाना बजानादेखि लिएर यो सम्पूर्ण पोसाकले सबैमा हामी केही हौँ भनेर अनि ज्यापु दिवस मनाउँदै यो एक आपसमा सम्मान स्वरूप र सांस्कृतिक अभियान स्वरूप यसलाई सबैले सहयोग गर्नुपर्छ र पहिलादेखि गरिरहेको हुनाले हामी यो समाज है हामी यस्तो ऊ जमानादेखि सिस्टममा चलेको समाज भनेर हामी यसलाई अझ परिष्कृत समय अनुकूल यसलाई समाजलाई अझ परिवर्तन गरी जानुपर्छ सन्देश दिनलाई पनि यो ज्यापु दिवस सफल भएको देखिन्छ हजुर यो भन्दाखेरि सांस्कृतिक रूपमा जागरण ल्याउने उत्साहित बनाउने सांस्कृतिक रूपमा पुनर्जागृत गर्ने भन्नु या चाहिँ आकर्षित गर्नु यो पक्षलाई ध्यान दिएर यो ज्याप दिवस मनाइरहेको अवस्था एक त सबभन्दा पहिला अघि नै भने संस्कृति संस्कारलाई नै हामीले सांस्कृतिक रूपमा एउटा ज्यापुर संस्कृति ज्यापुर सांस्कृतिकलाई चाहिँ एउटा समय अनुकूल र यसलाई संरक्षण गर्नुपर्छ विश्वमा मौलिक रूपमा अझ भनौँ काठमाडौँको मौलिक जात्रा पर्वदेखि लिएर यो रीतिरिवाज चलाउने समुदायले सबै समुदायसँग जुन समाज परिष्कृत भएको छ त्यो विभिन्न समुदायसँग मैत्रीपूर्ण भावना यो सम्मानका साथ जुन हाम्रो समाज छ त्यो समाजले बचाउनुपर्छ भन्ने सन्देश पनि एउटा हो हजुर यो ज्यापो दिवस मनाइरहँदाखेरि नेवार भित्र त ज्यापु मात्रै होइन अरू पनि थुप्रै छन् अरू थर राख्नेहरू पनि उहाँहरूले कसरी लिइराख्नु भएको छ चा। उहाँहरूले चाहिँ ज्यापु मात्रै अलग भएर गयो अब चाहिँ ज्यापू अलग भइसकेपछि ठुलो जनसङ्ख्या भएको ज्यापु अलग भएर गइरहँदाखेरि ज्यापू दिवस भनेर अलग गइरहँदाखेरि नेवा एकताको लागि नेवाको लागि चाहिँ यसले चाहिँ समस्या सृजना गर्छ कि भनेर सोचिरहेका छन् कि छलफल या चाहिँ बहसको क्रममा कस्ता कुराहरू आएका छन् सबभन्दा पहिला यसको लागि पनि हाम्रो ज्यापु समाजले कसरी हेरिरहेको छ र गरिजापुर समाजले हेर्ने मैले अघि भने नेवा समुदाय यस्तो अठार एउटा समुदाय जहाँ विभिन्न जाति छन् र त्यो जातिभित्र पनि काम अनुसारको ऊ जमानामा हामीलाई जातिमा विभाजन गऱ्यो र त्यो विभाजन विभाजनअनुसार आफ्नो काम किनभने त्यो बेला रोजगारीलाई चाहिँ नि एकदम सुरक्षित गर्नलाई त्यसलाई नि एक जातबाट अर्को जातिलाई जाने जुन काम विभाजन भएपछि उसको रोजगार सुरक्षित होस् भनेर यो नीति अप्नाएको जसले गर्दाखेरि हामी ज्यापोहरू विशेष रूपमा कृषि काम गर्ने त्यस्तै हामीले एक आपसमा बाटर सिस्टमले विभिन्न जस्तै अब नकर्मीसँग अलगै तपाईँको चाहिँ नापीसँग अलग्गै गुबाजुसँग अलगै विभिन्न जस्तै अब साक्योहरूसँग अलगै यसरी आफ्नो काम विभाजन भएपछि आफ्नो रोजगारी सुरक्षित होस् भनेर गरेको त्यसपछि शासनको क्रममा विशेष रूपमा मल्लपछि राणाहरूको समयसम्म यो जातिले यो मात्रै गर्नु पाउँछ छुरा छुवाछुको हिसाबमा दृष्टिले हेर्ने चिजमा यो चिज बिल बिल्कुल रूपमा हामीले ज्यापूहरूले भने नि यो ज्यापू कहिले पनि नेवा होइन भनिरहेको छैन किन नेवार भित्र यस्तो अठा जातिहरू छन् जो अरूहरू भन्दाखेरि हामी नेवाभित्र समुदाय नेवार समुदायभित्र विभिन्न जातिमा हिम हामी यतिसँग मिलेर बसिरहेछौँ कि एक आपसमा छुट्टिनै सकिँदैन त्यही कारण चाहिँ हामी नेवारभित्र पनि एउटा नङ्रो माछु जस्तो सम्बन्ध सरकारसँग हुन्छ अनि सरकारले हाम्रो समाजलाई संरक्षण दिनुपर्छ भनेर आवाज उठाएर नेवा समुदायलाई आज सबै चिजमा हामी जनजाति आदिवासी भित्र रहेर पनि अझ हामी पनि मिलेर जाने जुन समाज सिर्जना गरेका छौँ त्यो स सिर्जनामा पहिला अलिकति मान्छेहरूले नेवार भित्र होइन कि नेवार र ज्यापु भनेको अलग्गै जात भन्न खोजेको थियो त्यो बेला विभिन्न मान्छेले आफ्नै अर्थ लगाएको थियो तर हामी जहिले पनि अक्षुन्न रूपमा नेवार समुदायभित्र एउटा समाज त्यो धेरै समाजहरू छन् त्यसमा विभिन्न समाजहरूमध्येमा एउटा बढी सङ्ख्या भएको मानिएको ज्यापु समाजले आफ्नो अलग्गै एउटा सबैसँग समन्वय गरी हामी ज्यापु दिवस मानेका हौँ यो ज्यापु दिवसमा ज्यापुहरूको आफ्नो र नेवारहरूको आफ्नो पीडा आफ्ना समस्या र आफ्ना हक अधिकारको आवाज उठाउने प्लेटफर्मको रूपमा यो ज्यापु दिवसको समारोह ज्यापु दिवसको जुन तपाईँको मञ्च भयो त्यसमा चाहिँ हामी गरेपछि ज्यापुहरूको मात्र होइन गैर ज्याबुहरूको गैर नेवारहरूलाई पनि हामीले एक आपसमा सहयोग गरेर मान्छेहरूलाई एकदम सम्मान गरेर उहाँहरूलाई विभिन्न पत्र पत्रिका मार्फत आफ्नो स्रोत र साधन अनुसार उहाँहरूलाई सम्मान गर्ने ज्यापु प्रज्ञाको रूपमा विभिन्न विशिष्ट सम्मान भनेर ज्यापुहरूको आफ्नै किसिममा र अनि अरूहरूलाई जाने अर्कै किसिममा होइन कि सबै एउटा समष्टि क्रममा एउटै मञ्चमा सबैलाई सम्मान गरेर हामी समाज एउटैले हुँदैन एउटा ज्यापु समाजले मात्रै सबै परिपूर्ण हुँदैन त्यही कारण विभिन्न समाजसँग हामी मिलेर बसिरहेको हाम्रो सड्यौँ होइन कि हजारौँ वर्षदेखि चाहिँ जुन आएको संस्कार अब हामी अझ यसलाई समय अनुरूप यो बागमती उपत्य बागमतीलाई उपत्यकाको सभ्यता भनिन्छ या बागमती सभ्यता भनिन्छ हामी नेवार सभ्यतालाई जाने यो परिष्कृत गर्नलाई पनि एउटा ज्यापु दिवसले पनि सफल भएको देखिन्छ हजुर यो जुन दिवस मनाइरहँदाखेरि ज्यापु समुदायका मुद्दाहरूको ज्यापु समुदायका कुराहरू पनि अपक्ष आउनेछन् जुन ज्यापू दिवस भएको कारणले एउटा कुराबाट हेर्नुहोस् ज्यापु समुदायभित्रको अहिलेको समस्या भन्दाखेरि तपाईँहरूले के देख्नुभएको छ चुनौतीहरू कस्ता आएका छन् त तपाईँ छलफल त हुन्छ होला अवश्य पनि समाजभित्र बहस हुन्छ होला तपाईँहरू कसरी मूल्याङ्कन गरिराख्नु भएको छ सबभन्दा पहिला काठमाडौँ भनेको नेपालको सङ्घीय केन्द्र हो सङ्घीय राजधानी भयो राजधानीमा अवश्य पनि काठमाडौँभन्दा बाहिरको देशभरिको मान्छेहरू यहाँ आउने क्रम हुने यहाँको मात्र होइन अरू देशमा पनि समस्या हो विशेष त यहाँ कृषिसँग सम्बन्ध भएको हुनाले पहिला यहाँ एकदम उब्जनी हुने अरू ठाउँ भयो भने ठाउँ भन्दाखेरि यहाँ बढी उब्जनी भएको कृषकहरू आज विकासको नाउँमा विकासको नाउँमा हामीलाई पनि एकदम विभिन्न ठाउँमा चाहिँ समस्या पारेको छ त्यसमध्येमा हामीले हामी यो ज्यापुस दिवसको अवसरमा यस्ता समस्याहरूलाई हामी एउटा कृषिमा आधारित या निर्भर भइरहेको वास्तवमा भन्यो भने नेवार समाज भनेको आत्मनिर्भर हो सबै चिज यसैमा छ सबै चिज हामीले नै गर्न सकिन्छ तर देशको परिस्थिति अनुसार डिमान्ड बढी भएपछि सबै मान्छे आएपछि विभिन्न समस्या सबभन्दा पहिला हाम्रो जग्गामा सबै अब हाम्रो पनि विभिन्न समयक्रमअनुसार जग्गा बेच्नुपर्ने परिस्थिति आयो त्यसपछि अब तपाईँ भन्नुहोस् न अब सम्पडा बचाउनु पर्ने पनि भयो र विकासको नाउँमा जग्गा घर बनाउने त्यहाँ विभिन्न कारणवश त्यहाँ हाम्रो सम्पडामा बाटो बनाउनु पर्ने यसरी जस्तै अब हाम्रो चाहबैलमा मसानको समस्या भयो त्यसपछि हाम्रो खोक्नाको समस्या भयो यस क्रममा हामीले ज्यापुट दिवसको उपलक्ष्यमा हामीले एउटा हुने समारोहमा देशमा हामीलाई संरक्षण चाहियो यो गर्न पाइँदैन यसले अलिकति हामीलाई हाम्रो धर्म संस्कृतिसँग सम्बन्ध भएकोमा तपाईँहरू सम्पदा बचाउने भन्छन् तर विकासको नाउँमा सम्पदा हामीलाई यहाँ विकास आवश्यकै होइन भएको सम्पदा र यहाँको संस्कार संस्कृतिलाई बचाउन मात्र सके पनि विश्वमा उत्कृष्ट छौँ भनेर हामी सबैलाई चाहिँ आह्वान गरेर यस्तामा खबरदार भनेर समय समयमा यो ज्याप दिवसको समारोह प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्र समेत दिएर यो ज्याबुट दिवस हामी सल्लाह गर्छौँ यो ज्याबुट दिवसको उपलक्ष्यमा हुने मञ्चमा यस्ता हामी समुदाय नेवा समुदायलाई पर्ने समस्यालाई हामी दृष्टिगत गर गरी समय समयमा सरकारसँग माग गरिरहेछु यस्ता समस्यालाई चाहिँ यसले यो प्लेटफर्मलाई प्रयोग गरिरहेछु त्यही कारण चाहिँ हामी यो समस्या ज्यापु दिवसले यहाँको संस्कृति यो मौलिकताले भरि नेवार संस्कृति सभ्यतालाई बचाउनु पर्छ भनेर नि हामी खास चाहिँ नि सन्देश दिन गइरहेछौँ हजुर यो जुन ज्यापु दिवस मनाइरहँदाखेरि ज्यापु भन्दाखेरि कृषि कृषि भन्दाखेरि भूमिसँग सम्बन्धित भयो उत्पादनसँग सम्बन्धित भयो अब काठमाडौँ उपत्यकामा भन्दै जाने हो भने कृषियोग्य भूमि झन्झन कम हुँदै गइरहेको छ सबै बिल्डिङ बन्दैछ अझ चाहिँ काठमाडौँको जुन त्रिसाठी ज्याफु टोल जसले चाहिँ ज्याफु दिवसको सांस्कृतिक गतिविधिको र्यालीको पालो लिएर आइरहेको र उसले ज्याफु दिवसको विशेष गरी भूमिका निर्वाह गरिरहेको त्यहाँको ज्याफु समुदायको भन्नु भन्नुपर्दाखेरि त काठमाडौँको यो कान्तिपुर पुरानो कान्तिपुरको वरपरका जग्गाहरूमा त घरिघर भइसकेको छ यो हुनुको कारण त आधुनिकता विभिन्न कारण होला तर यो भूमि चाहिँ आफूहरूबाट अलग हुँदै गइरहेको आफ्नो नाममा नभइरहेको यो जुन भूमिसँग जोडिएर हेर्नु पर्दाखेरि ज्यापुले कसरी बुझ्छन् यसलाई कसरी बुझाउँछन् या ज्यापु सङ्गठनहरूले कसरी बुझेका छन् यो भूमि चाहिँ आफ्नो हातबाट छुटेर गइरहेको छ नि त यसलाई अभियान जागरण यो विषयमा चाहिँ बुझाउने कामहरू पनि भइरहेका छन् कि कसरी सबभन्दा पहिला हामी पेसागत रूपमा काठमाडौँको कृषक हो होइन कृषकले आफ्नो जग्गालाई संरक्षण गर्नुपर्छ र आफ्नो पेसा कन्टिन्यू गर्नुपर्छ भन्ने त चाहेकै हुन्छ तर यो भन्दा पनि अब ग्लोबलाइजेसन भइसकेपछि विश्वमा विभिन्न ठाउँमा एट्र्याक्सन भएपछि कृषि भनेको त अलिक गाह्रो छ फेरि हामीहरूको के छ भने पुरातन शैलीको परम्परागत परम्परागत शैलीको त्यसमा पनि अझ भन्यो भने ज्यापु प्रविधि भन्ने हुन्छ यो ज्यापु प्रविधि काठमाडौँमा अघि नै भने धेरै उब्जनी हुने एउटा काउली नै भनौँ भने ज्यापु काउली भन्छ त्यस्तै हाम्रो विभिन्न तरकारीहरू यहाँ एकदम सबभन्दा शुद्ध सबभन्दा नरम यो सबै छँडा छँडै पनि जब आधुनिकतामा गइसकेपछि जब विकास भइसकेपछि हामीले रोगेर पनि रोगेर सकिँदैन किनभने अब जब पहिला पहिला जग्गाको क्यासँग परिणत हुँदैन अब सबभन्दा सबभन्दा महँगो नै अब जग्गा भइसकेपछि अनि आफ्नो डिमान्ड के हो त भन्दा हामीहरूको व्यक्तिगत डिमान्ड त हुन्छ तपाईँ हामीले त अब समस्या परेपछि कसैले भन्दा पनि ऊ हुँदैन त्यसपछि अब यो पेसालाई अब अर्को यसको विकल्प खोज्न थालेपछि अनि अर्को विकल्प हुन खोजेपछि अनि डिमान्ड बढी भएपछि जग्गा पनि एकदम अचाक्ले भाउ परेपछि बरु यो जग्गा भन्दाखेरि हाम्रो जीवको उपार्जन पनि राम्रो होस् र रा... आफ्नो पनि काम होस् भनेर धेरैले जाने बिचमा अज्ञानताले हो भनौँ कि के भनौँ मान्छेहरूले टोटल्लीमा भ सेभेन्टी पर्सेन्ट जग्गा जाने बेचिसकेको छ अब अब यहाँ हामी ज्याबहरूको चाहिँ नि मोटामोटी बिस तिस पर्सेन्ट मात्रै जग्गा बाँकी होला बाँकी सबैले त्यो पनि अलिकति विकल्प भएको मान्छेले छ नत्र विकल्प नभएको मान्छेहरू वास्तवमा भने काठमाडौँमा नेवारहरू भनेको सुकुम्बासी सर भन्न नसकिरहेको हो त्यही कारण यसको विकल्पको रूपमा सरकारले हामीलाई विकल्प दियौँ भनेर आरक्षण दिनुपर्ने हुन्छ त्यो आरक्षणको लागि जाने हामीले आवाज उठाउने पनि एउटा मञ्चबाट भन्न सकिन्छ तर अहिले कस्तो किसिमको चाहिँ भन्न पनि नहुने हामी केही छैन भनेर नमिल्ने तर हामी छिनछिनमै डिनडिनमै जाने हामी छिन्न भएर गइरहेको छ हाम्रो सम्पत्तिहरू विभिन्न कारणवश जग्गाै हो अब काठमाडौँमा जग्गा बाँकी नै छैन जसले संरक्षण गर्न सक्यो उसको बाँकी रह्यो जसले संरक्षण गरे त्यो सुगुमवासी नै भइसकेको छ त्यही कारण यो अब कृषिसँग मात्र अब ज्याबुडा सङ्कुचित हुने ज्याबुडा ज्याबु समुदाय अब कृषि मात्रमा आधारित भनेर इतिहास फलाग्ने ब्याहक अब स्थिति छैन त्यसलाई अब हामी समाज मिलेर वैकल्पिक रूपमा विभिन्न अब कम्पनी खोल्ने जस्तै हस्पिटल खोल्ने त्यसपछि सहकारी खोल्ने बैङ्क खोल्ने यी यावट कोसिस चाहिँ भइरहेछ तर हामीले सोचेको अनुसार न अगुवाई सफल भइरहेछ न हाम्रो चाहिँ नि कार्यक्रमै सफल भइरहेछ हजुर यो काठमाडौँको कोर सिटी भनौँ न पुरानो कान्तिपुर निवास समुदायले यदे भन्ने जुन ठाउँ त्यहाँका त्रिसठी टोलका ज्यापोहरू अहिले विभिन्न कारणमा अन्य ठाउँमा बसोबास गर्न थालेको आफ्नो पुरानो त्यो भूमि छोडेर बाहिर बाहिर गइरहेको भन्ने कुरा पनि सुनिन्छ यदि कोर सिटी भन्ने हो भने कोर सिटीमा अत्यन्तै जनसङ्ख्यात्मक रूपमा कम हुँदै गइरहेको भन्ने पनि सुनिन्छ के हो वास्तवमा ज्यापोहरूको पनि यो समस्या हो समग्र नेवारहरूको मात्र हो कि ज्यापोको अझ समस्या हो कि के हो वास्तवमा समस्या भन्दाखेरि पनि यो ज्यापोहरूको एउटा सु अवसर हो यसहरू पनि गरिन्छ जब त्यहाँ डिमान्ड बढ्छ बाहिरीको मान्छेहरू यहाँ व्यापार गर्नु थाल्यो सेन्टर भयो सेन्टर भएन विकासको अनुसार व्यापार गरिसकेपछि गर आफूले घरमा बस्नुभन्दा गोडाउमा दिएर पसललाई दिएर जब फाइदा बढी हुन्छ भने बरु आफू बरु बाहिर भा बालमा बस्न गए पनि फाइदा हुनु भएपछि यो पनि एउटा व्यापार नै हो तर एउटा विडम्बना के भयो भने हाम्रो आफ्नो संस्कृति अनुसार आफ्नो पीठ हुन्छ आफ्नो देउटा हुन्छ आफ्नो कुल देउटा हुन्छ र दैनिक रूपमा त्यहाँ चाहिँ नि हामीले पूजाआजा गर्नुपर्ने हुन्छ तर समय चक्रअनुसार बाजा बजाउनु पर्ने विभिन्न दिनहरूमा विभिन्न तिथिहरूमा विभिन्न किसिमको पूजा गर्नुपर्ने हुन्छ पूजा चाहिँ निरन्तर भइरहेछ तर मान्छेहरूलाई गाह्रो भइरहेछ किनभने कोही पनि मान्छे तिन चार किलोमिटर पर पर्दैन आफ्नो चाहिँ नि जग्गा भएको ठाउँमा या नभएको ठाउँमा जग्गा किनेको अनि यतातिर बाला राख्ने अनि आफू अलिकति सुरक्षित भनौँ कि या मतलब आफ्नो सुविधा सम्पन्न ठाउँमा बस्ने किनभने काठमाडौँमा सानो ठाउँ हुन्छ त्यसमा दाजुभाइहरूको त पहिला पहिला टुक्रा टुक्रा गर्ने कुनै वास्तवमा चाहिँ हामीलाई आधारभूत आवश्यकता पुग्ने गरी नै घर नभएपछि अनि उसले बालमा दियो भने बरु यहाँ धेरै पैसा आउनु भएपछि अनि बरु अन्यत्र बस्ने अनि आफ्नो गुठी सञ्चालन गर्ने बेला एकचोटि एउटा कोठा बाँकी राख्ने अरू बेला काठमाडौँको जुन कोर एयरबाट बाहिर बस्ने कोरियरको वरिपरि नै बस्छन् भन्दाखेरि नगण्य रूपमा मात्रै अब कोरिया कुनै कुनै ठाउँमा धेरै होला तर धेरै ठाउँमा चाहिँ नगण्य रूपमा मात्रै टोलमा बस्यो काम चाहिँ नि गरिरहेको हुन्छ आफ्नो घरमा डाएर घर पनि बेचिँदैन तर काठमाडौँको जग्गालाई बालमा दिएर आम्दानी र आफ्नो जीव जीविकोपार्जन गर्नलाई आम्दानी हुने हुनाले यो एउटा नयाँ सिस्टम गएको हो तर यसले एउटा डर के पहिरा गरिदियो भने जब त्यो घरमा नबसेपछि र पछि पुरानो ठाउँ छोडिएपछि अब त्यसले नि हामीलाई एउटा स संस्कार बनाइदिएपछि हाम्रो रीतिरिवाज त अब चल्दैन बाजा बजाउने ठाउँमा एक ठाउँमा हुन्छ बाजा बजाउने मान्छे कहाँ कहाँ हुन्छ त्यसपछि आफ्नो पेसागत रूपमा जुन मूल गुरुहरू उसका चेलाहरू जब आफ्नो जागिरकोलाई पहिला कृषि भएपछि बिहान कृषि गरे पनि भयो बेलुका गरे पनि दिउँसो आफ्नो कामहरू फेरि ज्याबोहरू कृषिमा मात्र आधारित छैन पहिला त कृषि सिरिसकेपछि विभिन्न आफआफ्नो चाहिँ साइटमा आफ्नो टाइम अनुसारको लाज्या भनेको आफ्नो लाज्या भनेको नेवारीमा समय पायो भने गर्ने कामहरू आफ्नो किसि चा, त छँदैछ त्यसबाटै म मा कसैले भाँडाकुँडा बनाउँछ कुमालेहरू हुन्छन् कसैको सुवालको कसै अवाले भने इँटासँग सम्बन्धित त्यस्तै अब यस्ता जस्तै मालाकार जस्तै फुलको काम गर्ने छ जस्तै अब हाम्रो नै भनौँ न मेरो पुर्खा नै महाखल भनेको सिपाही हो एउटा मल्लकालीन पालक होइन यसो विभिन्न आफआफ्नो क्षेत्रमा कोही अब डेवाला भने पुजारी छन् यो ज्यापुभित्र विभिन्न आफ्नो विशेषताहरू छन् त्यो विशेषताअनुसार काम पहिला पेसा चुरक्षित थियो काठमाडौँमा बसियो अब कहाँ तपाईँको सेवा छ कहाँ मार्केट छ अब त्यहाँ चाहिँ नि गएर पनि अलिकति कोरियरबाट अब काठमाडौँमा आपा नेवारहरू ज्यापुमा रहेर नेवारहरू नै सबै ठाउँमा बाहिर बसिरहेको छ घर चाहिँ ठुल्ठुलो बनाउँछ बालमा राख्ने अनि आएको आम्दानीबाट बाहिर बस्ने यो प्रविधि छैन अब विकास यहाँबाट पनि बिस्तारै गाउँमा पनि सरिसकेको छ अब जग्गा बेच्ने पनि गाउँ गाउँमा पनि चुरु भइसकेको छ किन अरूहरूले सुविधाका साथ आफ्नो भनौँ कसैले गाडी किने हुन्छ राम्रो बङ्गालमा बसेँ अनि सबैलाई त्यसले आकर्षण गरेर नसके विदेश जाने विदेशमा पलाने पनि यो समस्या अब त्यही कारण यो ज्याबुटीबाट यो पनि सन्देश छैन अब समाजले मात्र होइन यो देशले पनि सोच्नुपर्ने बेला भइसक्यो काठमाडौँको नाउँमा सभ्यताको नाउँमा हामी भजन मात्र गर्ने कि यसलाई कन्टिन्यू हाम्रो पुर्खाले जुन हामीभन्दा पहिला बाजेहरूले जुन सिर्जना गरेको अब हाम्रो पुर्खालाई कसरी हस्तान्तरण गर्ने सबभन्दा समस्या पनि तपाईँ हाम्रो अहिलेको पुर्खालाई गाह्रो छ पहिला त अरू कुनै छैन अब त्यही बेला यही मात्र बाँकी छ कृषि मात्रै भएपछि त्यो बेला एकदम हाम्रो संस्कृति हाम्रो समाज हाम्रो रीतिरिवाज हाम्रो सबै चलिरहेको थियो अब हामी अहिले हाम्रो स्थितिमा हेर्दा हेर्दै पनि एकदम चेन्ज भएपछि हामी नै यहाँ बसेर कुनै नभएपछि र आफूले जानेको काम कृषि हो अब कृषि नजानिसकेपछि र अब विकल्प खोज्नुपर्ने हुन्छ अब छोराछोरीहरूलाई अब नयाँ प्रविधिमा जाने भएपछि अब यो संस्क प्रविधि र गएर जो जागिर जोएर व्यवहार जोगाउने कि अब यो संस्कृति भएपछि अब संस्कृति धम्माधम जाने बाहिर पलायन भएपछि अब एकदम गाह्रो भइरहेछ अब ज्याबुहरू नेवाहरू यो समाज यो संस्कार भनेर मात्र बाँच्ने र बसिराख्ने कन्डिसन चाहिँ छैन त्यही कारण यो समाज संस्कार जति सकिन्छ कमसेकम पहिला बालीहरूले सिजी दस पर्सेन्ट भयो भने त बिस पर्सेन्ट भयो भने कति छ त्यसलाई त जोगाउँ भनेर हाम्रो अभियान हो अब चाहिँ यो जुन ढङ्गको सिन तपाईँले बताउनुभयो काठमाडौँको अब त्यहाँबाट छोडेर अरू ठाउँ बस्ने अलि संस्कृतिसँग जोड्दाखेरि त्यहाँ भेला हुने अर्थात् संस्कृति मनाउनुको लागि कोर्सिटीमा आउने बसोबास चाहिँ बाहिर गर्ने जुन ढङ्गको अवस्था भनेर तपाईँले देखि चित्रण गर्नुभयो यसले हेर्दाखेरि यो हेर्दाखेरि यो संस्कृतिमा चुनौती आयो अब संस्कृति जुन्ण निरन्तरता दिनुको लागि भन्ने तपाईँको ठहर भयो अब यो संस्कृति निरन्तरता दिन चाहे जात्रा पर्व होस् या जुनसुकै चाहिँ त्यो बाजा होस् या चाहिँ दाफा भजन खलको होस् जुनसुकै होस् त्यो निरन्तरता दिनुको लागि बाहिर बसिसकेपछि कोर्सिडीमा आएर गर्नु परेपछि त्यसमा कतिको चाहिँ चेन्ज आएको या चाहिँ कति त्यो चाहिँ लोभ हुँदै गइरहेको चाहिँ तपाईँले अनुमान गर्नुभएको छ करिब एक दुई दशकभित्रमा यसमा भन्ने हो भने नभइ नहुने गर न गरि नहुने नत्र पहिले पहिले के हुन्छ भने हामी कोरियरमा हामी त म त कोरे बस्छु नि त त्यसमा जस्तै पूर्णिमाको दिनमा औँसीको दिनमा त्यस्तै चहरेको दिनमा अष्टमले यसरी विभिन्न बे हाम्रो चाडपर्व अनुसार डाफा बजाउनु पर्ने हुन्छ अब के भयो भने अब नाछा पूजा भन्यो नाछा पूजा भनेपछि उसलाई पूजा गर्ने एक दिन त्यसपछि हामी सनागु भन्यो मलामीको त्यो एक दिन ब्याक अरू सकभर चाहिँ नि अब फर्मेसको रूपमा पूर्णिमाको हाम्रो भनौँ बाजालाई निपुण बनाइराख्ने नाउँमा जुन भजन गर्ने थियो यो सायदै नाइन्टी पर्सेन्ट लोप भइसकेको छ जात्रा पनि अब पहिला पहिला त हाम्रो बाजेहरूको पालामा त कसैले पनि दान दिने होइन आफ उठाउने भनेको पैसा उठाउने हो पैसा उठाएर खर्च तराउने हो अलिक त्यही कारण चाहिँ यो नेवारहरू अरूलाई माग्ने त नभग्ने आफैले खर्च गरेरै गर्ने तर संस्कार कसरीसम्म बिग्रिनु अब हुँदाहुँदाहुँदा अब मान्छेहरूले समय छैन ऊ छैन आफ्नो पैसा पनि किन गर्ने अब स्थानीय सरकारले पनि जब यस्तालाई संरक्षण दिएपछि अब हामीलाई संरक्षण दिने हामी नगर्ने भन्ने समेत आवाज उठिसकेको छ त्यही कारण चाहिँ यो ज्यापुर समाजले यो उठाइरहेको छ हाम्रो कमसेकम चाहिँ डे गुठी यिनीहरूलाई संरक्षण गर्नु पऱ्यो भनेपछि अब स्थानीय सरकारले चाहिँ हाम्रो मागलाई ध्यानमा राखेर अब सबै जीर्णोधार गरेर गरिरहेको छ पुनर्निर्माण निर्माण गरिरहेछ जुन हाम्रो सम्पदाहरू छे ड्य छे ट्वा छे आका छे यसलाई चपा छे सबै अब यसमा संस्कृति जोगाउनेको नाउँमा महान हामीले एकदम धेरै डिमान्ड महानगरपालिकाले अब हामीलाई उसको जीवकोपार्जन गर्नलाई पनि त पैसा चाहियो नि भनेपछि अब नगरपालिकाले हामीलाई यो विद्या सुन्दुरको पालादेखि नै गुरुहरूलाई गुरु भट्टा गुरु राखेर सुरुवात गरेछ त्यसपछि अब हाम्रो त खर्च वर्च त हुन्छ एउटा भनौँ न विभिन्न पूजा गर्दाखेरि भोज खुवाउनु खर्च हुन्छ नि त्यसको लागि पनि नगरपालिकाले हामीलाई सर अहिले सुरु स्टारमा एक लाखबाट गरेको अब दुई दुई लाख दिइरहेछ अब समस्या कहाँबाट पैसा मात्र भएर त हुँदैन खाने मान्छे पनि चाहियो खुवाउने मान्छे पनि चाहियो र बाजा बजाउने मान्छे पनि त चाहियो नि तर हाम्रो रोजगारीको कारणले चाहिँ कोही विदेशी नै हुन्छ कोही अघि न भने आफ्नो धेरै टाढो तर पनि काठमाडौँ उपत्यकाको घरको मान्छेहरू त अब म्याक्सिमम् जहाँ कुनै चाहिँ आर घन्टाभित्र त बाइक गरेर आउन सकिन्छ काठमाडौँ भएसम्म अब ऊ छैन अब काठमाडौँमा एकदम कम्पिटिसन भएर यहाँभन्दा पनि बाहिर डिमान्ड भएपछि त अब विदेशी नठालिएपछि त हाम्रा छोराछोरीहरू सबै यहाँ पढाएर निपुण भइसकेपछि बाजा पनि निपुण हुन्छ तर घराइसीको कारणले कोही अमेरिका जान्छ कोही युके जान्छ कोही अस्ट्रेलिया जान्छ अब हामीलाई समस्या यो भयो कि निपुण भइसकेको बच्चाहरू यहाँ बाजामा निपुण भइसकेको हुन्छ त्यहाँ अर्कै काममा लगाइदिन्छ यो भनेको हाम्रो समस्या भन्दाखेरि पनि वास्तविक पर्सनल समस्या हो अब सरकारले युवा किन बाहिर गइरहेछ यसलाई कसरी हुन्छ रोजगारै हो रोजगार कारणले पनि अब पुर्खाहरूको हाम्रो मोस्टली प्रत्येक घर घरमा अब विदेशी नै एउटा संस्कार जस्तै बाहिर थालेपछि अब यसले पनि अर्को समस्या सिर्जना भएको छ यो पनि समस्या हो भन्दाखेरि काठमाडौँको कोर सिटीभित्रका नेवार समुदाय विशेष गरी अझ ज्यापु समुदायभित्र प्रत्येक घरमा त एकजना जति बाहिरिने विदेशमा छन् अहिले अहिले वैदेशी चाहिँ युवाहरू भएपछि विदेशी नै एउटा हाम्रो मात्र होइन गैर ज्याबोहरदेखि लिएर यो ज्याफुमा पनि आयो अहिले भाषा संस्कृति सबै ज्याबहरले ठगिरहे ठेगिरहेको हो नि त यहाँ त्यो ठेगेको संस्कृतिमा यसले अब रोजगारको कारणले हाम्रो सम्पत्ति न्यून हुनाको कारणले पैसा कमाउनुको कारणले अब संस्कृति एकदम चुनौती छ भन्दाखेरि त्यसरी विदेशी नै क्रम गरी बढी भइसकेपछि त संस्कृति मनाउनुको लागि मान्छे त चाहियो चाहियो मान्छे नै नभएपछि त कसरी संस्कृति मान्छन् त सक्दैन समस्या त ठुलो समस्या सृजना हुने भयो यो कुराहरू चाहिँ स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार सङ्घीय सरकार यो यस्ता समस्या समाधान गर्नुपऱ्यो संस्कृति जगेर्ना झगेर्ना गर्नुपऱ्यो भन्ने कुरा त तपाईँहरूले उठाइराख्नुभएको उठाइराखेको छ उठाइराखेका छौँ हामी स्थानीयलाई पनि हाम्रो आफ्नो आप भनौँ न काठमाडौँ भनेको उपत्यका हो भक्तपुर भक्तपुर काठमाडौँ काठमाडौँ ललितपुर किर्तीपुर यो इष्ट धर्मशलीदेखि लिएर सबै जुन काठमाडौँ छ त्यसमा त आफ्नो आप भेगमा छ आफ्नै गुटीहरू छ किर्तिपुरमा अलगै छ भक्तपुरमा अलगै छ यता उटर लागमाले काठमाडौँ ललितपुर त बाँकी नै त्यस्तो नि सबैको समस्या एउटै भयो कि पुर्खाले स्थापना गरेको हो एक वर्षको एकचोटि हाम्रो भुसा नहुनेर जुन गरिन्छ वार्षिक कार्यक्रम का। त्यो गर्नै पर्ने त्यसलाई अहिलेसम्म मलाई जहाँसम्म चालिस वर्षभन्दा माथिकोले चाहिँ यो गर्नुपर्छ है भनेर आफ्नो सम्पत्ति खर्च गरेर पनि गरिरहेछ अब तिस वर्षभन्दा तल झन् विदेशी पछि त उसले चाहेर पनि पैसा पठाइदिन्छु भने पनि यहाँ चलाउने कसले भोलि त यहाँको एउटा नेवारको खानपिनदेखि लिएर यो पोसाकको लिएर यो सबै चिज त जुन ज्याबुहरूले गरिरहेछ सबै चिज त अब ढलापमा छ नि त पोसाक छ देउटा छ तर सबै चिज संरक्षण अब, अब के गर्ने त अब भएको चिजलाई त जोगाउनु पऱ्यो भनेर यो डिभर्सको रूपमा हामी एउटा हक अधिकार गर्नुपर्ने चिजमा यसले केही केही त अब बिस्तारै त सुरु कहीँ कहीँ भएको छ तर यो स्पिडमा राहत हुनेमा यो जुन सहयोग न्यून भएको कारण तत्कालै कुनै चिज हामीले गर्न सकेन भने सायद यो हिस्टोरीमा भन्नु न इतिहासमा मात्रै सीमित हुने हो कि हुने हामीलाई पनि डर छ किन हामी त आफै चलाउनु पर्ने अरूले चलाइदिने होइन हामीलाई त सहयोग हुने पैसा मात्र ठुलो कुरा होइन त्यो भएको पैसा बा, बाजेबराजुले पनि आफै खर्च गरेर हो हामीले पनि आफैले गर्न नसक्ने चाहिने तर मान्छे जब पलायन भएपछि गल्ले गर्ने कलले त भने यो समस्या छ जिउका त्यउँछ त्यसरी नै यो भएकोलाई बचाउनलाई एउटा अभियान हामी ज्यापुहरूको समाज यो नेवार समाज यो हामी एकदम मित्रवट रूपमा काम गरेर यो समाज अनि विश्वमा एउटा अनुपम समाज यो एउटा सभ्यता यो सभ्यता जोगाउनलाई हामी ज्यापु दिवसको मार्फत सन्देश दिनलाई कमसेकम ज्याबुहरूलाई मार्फत अरूहरूलाई पनि हाम्रो जुन समाज छ त्यसलाई निरन्तर सम्मानका साथ निरन्तरता दिउँ भने नै हाम्रो मान्यता हो यो जुन चाहिँ ज्यापू दिवस मनाइरहँदाखेरि सहभागिताको हिसाबले अब तपाईँहरूले चाहिँ सम्मान गर्नुहुन्छ पुरस्कृत गर्नुहुन्छ भन्दा बाहेक पनि सहभागिताको हिसाबले के छ तपाईँहरूको चाहिँ ज्याफू बाहेक अरूलाई आमन्त्रण गर्नुहुन्न तपाईँहरू हामीले यसो छ हाम्रो नेवार समुदायभित्र विभिन्न जातिहरू छन् हामीले सुरु सुरुमा त यो ज्यापु दिवसको बारे अघि नै तपाईँले भने विभिन्न मान्छेहरू आफ आफ्नै हिसाब मूल्याङ्कन गरेको यो त्यसो होइन है हाम्रो समाज एक आपसमा एकदम मिलेर नङ र मासुको शैलीमा हामी मिलेर बसिरहेको हुनाले यो समाजलाई समाजले अझ अक्ष भोलि एउटा ज्यापुको संस्कृति रास भयो भने एउटा परिवार एउटा समाज एउटा ज्यापुर गुठीको मात्र रास होइन यो समष्टिको एउटा समस्या नेवारकै समस्या हो नेवारको समस्या भनेको त काठमाडौँ काठमाडौँ नेवार भनेको त नेपालकै सम्पत्ति हो नि भने विश्वको सम्पत्ति यो विश्वको सम्पत्तिलाई जाने हामीले जोगाउनलाई जाने यो जुन चिजमा हामीले गैर ज्यापुहरूलाई पनि आफ्नो मञ्चमा राखेर रा, उनीहरूको नायहरूलाई गर। सम्मान गरेर विभिन्न किसिमको पुरस्कार दिएर उहाँहरूलाई ऱ्यालीमा सहभागी गराएर हामी कन्टिन्युटी गरिरहेको छ योपालि पनि अब जस्तै अब खड्गी समाजको बाजा भयो त्यस्तै तपाईँको टुलाडरहरूको हामी उरा भन्छौँ होइन स्टाफियरहरूको बाजा यस्तो बाजा बजाउने पनि कति नै जातिको छ सबै जाति हामीसँग बढी भयो भने समुदायभित्र चार पाँचजना पाँचवटा जातिसँग मात्रै बाजा छ अरूसँग छैन नि त त्यति त्यहाँ उनीहरूसँग समन्वय गरेर अनि हामीले जस्तै खड्गी समाजले पनि खर्गी दिवस मनाएको छ तर कहिले उनीहरूको हलभित्र कहिले बाहिर पनि गरिरहेको छ यसरी एउटा आफ्नो आवाज आफूले नगरीकन कसले गर्छ हामीले नगरेको कसले गर्छ हामी अहिले नगरेको कहिले यो जुन जुन चाहिँ हाम्रो एउटा अभियान हामी आफैले था थालेको कसैलाई यो ज्यापु समाजले कसैलाई पनि हामीले यसलाई अलग्गो राख्न खोजेका छन् सबै मिलेर जाउँ कमसेकम हाम्रो पुर्खाले हाम्रो बाजे बराजुहरूले झन् जुन समाज बनाएको छ त्यो समाजमा हामी अब चुन्न राख्नलाई एक आपसमा कहिले काहीँ हाम्रो डिस्कसन पनि हुन्छ त्यो डिस्कसन अनुसार चाहिँ अब कसरी जाने भनेर त्यहाँको विभिन्न हाम्रो नेवारहरूको अगुवाहरूसँग पनि यो ज्याबु समाजलाई कसरी लानुपर्छ भनेर बेला बेलाबाट हामीले सल्लाह पनि लिने गरेका छौँ हामी मात्रैले पनि गर्न सक्दैन यो किनभने यो समाज भनेको त आखिर समुदाय नेवार समुदाय त एउटा विश्वमै एउटा शिष्ट सभ्य र सुसंस्कृति समाज हो नि यो समाज बचाउनलाई हामी ज्याबुहरू सबभन्दा बढी चाहिँ जाने नेवारभित्र पनि जनसङ्ख्या बढी भएको हुनाले कर्तव्य हाम्रो हो त्यही कारण सबैसँग समन्वय गरेर सबैसँग सहकारी गरेर नै अगाडि बढिरहेको छ त्यही कारण सबैलाई आह्वान गरेर हाम्रो आह्वानलाई स्वि स्वीकार गरेर जस्तै अब भनौँ न तामाङ दाजुभाइहरू भयो मगर दाजुभाइ आदिवासीहरू पनि बेला बख्दा हाम्रो जाने ऱ्यालीमा सहभागी भइरहेको छ त्यसको लागि विशेष रूपमा चाहिँ यो, रूप यो जस्तै पर्यटन विकासको उसमा चाहिँ नि आदिवासी सङ्ग्रहालय त्यहाँ पनि डिस्कसन उनीहरू पनि सहभागी कहिले विभिन्न भी समाजको आइरहेछ यसरी ज्यापु नेवा गरिनेवाहरूले पनि हामी समन्वय गरेर यो अगाडि बढेर गइरहेछ यो एउटा कुरा बताइदिनुहोस् न अब ज्यापु दिवस तपाईँहरू मनाउँदै हुनुहुन्छ विष्णु ज्यापु दिवस त्यस्तै गरी खड्गी समुदायले ज्या नेवाभित्रको खड्गी समुदायले नायु दिवस भनेर मनाइरहेका छन् र अरूले पनि अरू अरू दिवस मनाउने यसरी गरियो भने नेवा एकतामा तपाईँको ने हुनुपर्नेमा विभाजित भएको मनस्थिति जान्छ मानिसहरू विभाजित हुन्छन् नेवा एकता चाहिँ हुँदैनन् भन्ने प्रश्नहरू पनि नेवा समुदायका विभिन्न व्यक्तिहरूले गरेका छन् अर्थात् प्रश्न उठाएका छन् उहाँहरूलाई के भन्नुहुन्छ सबभन्दा पहिला हामी पोजिटिभली सोचौँ जब हाम्रो समाज भने नि काठमाडौँ भने यस्तो अठार छ कि एकैचोटि प्रदर्शन पनि गर्न सक्ने एकैचोटि सबैको भनौँ न माग पुरा पनि नहुने अनि यसभित्र हामी विभिन्न समुदाय छन् विभिन्न समुदायले आफआफ्नो आप समुदायभित्रको एउटा जातले चाहिँ नि आफ्नो दिन राख्छौँ नि त राखेपछि के हुन्छ भने कमसेकम आफ्नो मौलिक संस्कृति जोगिन्छ त्यसपछि नेवारभित्र अविछिन नेवारभित्र पनि विशेष अघि नै भने नि यहाँ बहुजाति बहु धार्मिक बहु सांस्कृतिक भएको नाताले यो एउटा एकैटी रूपमा एउटा नेपाल भन्ने सिर्जना भयो भने यसभित्र अठार जाति समुदायहरू छन् त्यस समुदायभित्र नेवार समुदायभित्र पनि धेरै समाज छन् जस्तै जस्तै अब बज्राचार्य समाज साक्य समाज त्यस्तै श्रेष्ठ समाज चित्रकार समाज खर्गी समाज कपाली समाज जस्तै ज्यापु समाज यस्ता समाज धेरै छन् ती समाजका आफआफैमा सम्बन्ध राखेर यो नेवार समुदायको समाज बनायो भने त्यसभित्र रहने नेवारहरूले आफ्नो समुदायलाई यसरी आफआफ्नो दिवस मनाउँदाखेरि हाम्रो संस्क संस्कृति जोगाउनलाई त हामी नै लाग्नुपर्ने हुन्छ अरूले त गरेन तर सहकारी गर्ने हो हामी अब ज्यापुहरूले अर चाहिँ अरू समाजसँग सहकारी गरेर हुनाले यसमा विभाजन भन्दाखेरि झन् हामीले के सोच्छौँ भने हराइसकेका संस्कृति मुख्यतः यहाँ काठमाडौँ उपत्यकामा जात्रा मनाउने भनेको असी पर्सेन्ट बाजाबजानादेखि बाजा लिएर यो खत जात्रा रथ जात्रा विभिन्न संस्कृति संस्कार परम्परा यो भाषा बोल्ने नै बढी ज्यापोहरूले नि संरक्षण गरिरहेछ अब यो बाहिरी क्रममा जुन अहिले एट्याक भइरहेछ या भाषा सबै भन्यो नेपालीमा अब इङ्लिसमा बोल्ने नेपालीमा भन्दाखेरि पनि अब अरू भाषा बोल्दै जाने अनि नेवार नभने नेपाली बोल्ने यो अतिक्रमणलाई सुरक्षित गर्नलाई चाहिँ हामीले जुन समाज छ त्यो समाजले कोसिस गरेर मात्र आह्वान गरेर मात्र भएन हामीले गर्नुपर्छ है हामी मिल्नुपर्छ भनेर जुन आफआफ्नो क्षेत्रमा आफआफै गरिरहे हो त्यही कारण हामी नेवार समुदायभित्र पनि ज्यापु जातिले अब हामीले संरक्षण गर्नुपर्छ है हाम्रो हाम्रो समाजलाई त हाम्रो समुदायलाई त हामीले बुझाउन सकिन्छ नि भन्दाखेरि आफआफ्नै समाजमा आफ्नै पनि समाजमा समुदायमा आफूले बुझाउन सक्यो भने भोलि त आखिर चाहिँ ज्यापू बलियो भएपछि ज्यापु संस्कृति बलियो भने नेवार संस्कृति नेवार समुदाय बलियो हुन्छ यसले देशको समेत चाहिँ नि एउटा विकास हुन जान्छ त्यही कारणले तलदेखि जग राम्रो हुँदै जानुपर्छ खालि यो गर्नुपर्छ आफू केही नगर्ने अनि मेरो छोराले नेवार बोल्दै बोल्दैन भनेपछि अनि आफू कोसिस नगर्ने अरूलाई चाहिँ नि ल नेवार भाषा नेवार नेपाल भाषा संरक्षण गर्नु पर्यो लिपि संरक्षण गर्नुपर्ने आवाज उठाएर घर गयो भने यो हाम्रो जाने टोन नमिठो नराम्रो हुन्छ है भनेर नेपालीमा बोल्नलाई छोरा छोरा उकार्ने यो प्रविधिले पनि हामीलाई गाह्रो छ कि हामी ज्यापु समाजले अनिवार्य भाषा चाहिँ बोल्नुपर्छ है भने चाहिँ एउटा समाजमा हामी लागिरहेछौँ यसमा चाहिँ हामी आह्वान गरिरहेछौँ हामी टोल टोलमा चाहिँ नेवा भाइ सिंह है भनेर चाहिँ गरिरहेको छौँ भन्दाखेरि यसमा तपाईँले भन्नु चाहिँ आफआफ्नो जातिले आफआफ्नो ठाउँमा एउटा दिन राखेर समष्टि गरेर एउटा सङ्गठन हुने किसिमको दिन टोक्दैमा अहिले तपाईँ भन्नुहोस् यो वास्तवमा चाहिँ हामीले ज्यापो डिँ भनेर ज्यापुहरूले पनि एउटा सबै चिज चाहिँ एउटा हामीले नयाँ एउटा अब तिन सय पैँसठीमा त तिन सय पैँसठीभन्दा बढी रिभर्स छ होइन त्यस्तै एउटा ज्यापु दिवस पनि राखेर कमसेकम हामीपट्टि अरूहरूको सङ्गठन अरू अरूको दृष्टि अरूहरूले पनि हामीलाई अलिकति समाजमा पहिले नै भने नि हामी मिलेर मैत्रीपूर्ण भावनामा गइरहेकोले यो समाजले अरूले पनि हामीलाई एट्र्याक्सन होस् भने एउटा आफ्नो प्लेटफर्म बनाऊँ र हामी आफ्नो माग राखौँ र आफ्नो समाजलाई एउटा आह्वान गरौँ सन्देश दिउँ भनेर एउटा दिन यो समारोह यसलाई उपयोग गर्नुपर्छ भनेर नै हामीले यो सिर्जना गरेको स्थापना गरेको भन्नु पऱ्यो हजुर तपाईँ आइदिनु भयो यदि धेरै कुरा बताउनु भयो यसको लागि धन्यवाद छ फेरि फेरि भेटौँला फेर नमस्कार जो जोलप्पा नमस्कार तपाईँलाई पनि र हाम्रो टेलिभिजन समूह प्राविधिक भाइहरूलाई पनि यहाँहरूलाई धन्यवाद भन्दै अहिले दस गते यमरिपुनी ठिला पुनिको दिनमा हाम्रो बिसौँ राष्ट्रिय ज्यापु दिवस टेङ्गल टोल हाम्रो परम्परागत भन्ने हुन्छ त्यो टेङ्ग टुवाको चाहिँ नि जुन टेङ्गल क्षेत्रभन्दा पातीभन्दा अलिकति पचास दुई पचास मिटर अलि दक्षिण साइडदेखि सुरु भएर नगर परिक्रमा गरी अनि बसन्तपुरमा समापन हुने ज्यापुटीवश समारोह जुन मूल समारोहमा प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डजीको प्रमुख अतिथिमा एउटा समारोह विशेष समारोह हुनेछ र सोमा नेपाल भाषा नेपाल सम्बद्धलाई सरकारले कामकाजीको रूपमा उपयोग गरेको हुनाले प्रधानमन्त्रीलाई त्यहाँ नागरिक अभिनन्दन गर्ने कार्यक्रम पनि रहेको र सो अवसरमा यो वर्षभरि र पहिला पनि गरिसकेका विभिन्न ज्यापु गैर ज्यापु गैर निवारीहरूलाई पनि हामी सम्मान गर्न गइरह्यौँ भने उक्त समारोहमा सम्पूर्ण महानुभावहरूलाई सहभागी भई हाम्रो बिसौँ राष्ट्रिय जापुर दिवस भव्यताका साथ सम्पन्न गर्न सहयोग गरिदिनुहुन्न र र्यालीमा सहभागी समारोहमा सहभागी हुनुहुन्न यो टेलिभिजन मार्फत सबैमा आह्वान गर्दै जापुर संस्कृति विकास कोषको म उपाध्यक्ष सन्त कुमार म यहाँबाट बिर चाहन्छु धन्यवाद पनि धन्यवाद नमस्कार नमस्कार